नमस्कार, म रविन्द्र प्रसाद चौधरी। स्वागत छ यहाँहरूलाई ट्युटर रविन युट्युब च्यानलमा। आज मैले यहाँहरूलाई अङ्क र सङ्ख्या, पूर्णाङ्क, जोड र बिजोड सङ्ख्या, संयुक्त रुट सङ्ख्याहरू 2, 3, 5, 7, 11, 13, 17, 19 र 23ले भाग जाने तरिकाबारे सिकाउँदैछु। अङ्क र सङ्ख्या, डिजिट एन्ड नम्बर। A digit is a single numerical symbol from 0 to 9. अङ्क एउटा एकल सङ्ख्यात्मक सङ्केत 0 देखि 9 सम्म हो। A number is a combination of one or more digits. सङ्ख्या एक वा सोभन्दा बढी अङ्कहरूको संयोजन हो। अब 0 देखि 9 सम्मको सङ्ख्यात्मक सङ्केतलाई नै हामी के भन्छौँ त? अङ्क भन्छौँ भने सङ्ख्या भनेको एक वा सोभन्दा बढी अङ्कहरूको संयोजन हो। अब 0 देखि 9 सम्मलाई हामी अङ्क भन्दछौँ र 0 देखि 9 सम्म बनेका सम्पूर्ण सङ्ख्याहरूलाई हामी 0 देखि 9 बाट बनेको सम्पूर्णलाई हामी के भन्छौँ त? सङ्ख्या भन्छौँ। अर्थात् 0 देखि 9 लाई हामी अङ्क मात्र भन्छौँ भने जस्तै अब 1, 2, डट अब 12, 15, 19, 220 यी सबै के हो त? सङ्ख्या हो। त्यसैले अब यहाँ भनिएको छ अल डिजिट आर नम्बर बट अल नम्बर आर नट डिजिट। अर्थात् सबै अङ्क सङ्ख्या हुन् तर सबै सङ्ख्या अङ्क होइन। अर्थात् 1 लाई हामी सङ्ख्या पनि भन्छौँ, अङ्क पनि भन्छौँ, तर 12 लाई सङ्ख्या मात्र भन्छौँ, अङ्क भन्न सकिँदैन। अर्थात् 0 देखि 9 सम्मलाई मात्र अङ्क भनिन्छ भनेर बुझ्नु पर्यो। अब इन्टिजर भनेको पूर्णाङ्क। एन इन्टिजर इज एनी नम्बर्स नेगेटिभ अर पोजिटिभ अर 0 बट नट फ्र्याक्सन। अर्थात् पूर्णाङ्क धनात्मक वा ऋणात्मक वा शून्य तर भिन्न नभएको सङ्ख्या हो। भिन्न नहुने तर धनात्मक ऋणात्मक दुइटै भएको सङ्ख्यालाई हामी इन्टिजर भन्छौँ। जस्तै -25, -18, -4, 0, 4, 18, 25 आदि। अब त्यस्तै पूर्णाङ्क जोड सङ्ख्या, इभेन नम्बर। एन इन्टिजर द्याट क्यान बी डिभाइडेड एक्ज्याक्टली बाई 2 is an even number. The last digit of even number is 0 or 2 or 4 or 6 or 8. जोड सङ्ख्या त्यो पूर्णाङ्क हो जसलाई 2 ले ठ्याक्कै भाग जान्छ। जोड सङ्ख्याको अन्तिम अङ्क 0 वा 2 वा 4 वा 6 वा 8 हुन्छ। अर्थात् -26, -18, -8, 0, 4, 14 आर अल इभेन नम्बर। अर्थात् जोड सङ्ख्याको अन्तमा 0, 2, 4, 6, 8 हुन्छ। जस्तै कुनै सङ्ख्या लियो 558, त 558 को अन्तिममा के छ त? 8 छ, त्यही भएर यो जोड सङ्ख्या भयो। अब त्यस्तै बिजोड सङ्ख्या, ओड नम्बर। एनी इन्टिजर द्याट क्यानट बी डिभाइडेड एक्ज्याक्टली बाई 2 इज एन ओड नम्बर। द लास्ट डिजिट अफ ओड नम्बर इज 1, 3, 5, 7 or 9। बिजोड सङ्ख्या त्यो पूर्णाङ्क हो जसलाई 2 ले ठ्याक्कै भाग जाँदैन। बिजोड सङ्ख्याको अन्तिम अङ्क 1 वा 3 वा 5 वा 7 वा 9 हुन्छ। अर्थात् -25, -17, -9, 1, 3, 13 आर अल इभेन नम्बर। अर्थात् अब जस्तै 5, 6, 7। अब यो 7 के हो त? 7 बिजोड सङ्ख्या हो, त्यही भएर यो 567 लाई हामी बिजोड सङ्ख्या भन्दछौँ। यसरी नै हामीले अरू उदाहरण लिएर पनि बुझ्न सक्छौँ। अब प्राइम नम्बर भनेको रुट सङ्ख्या। अ प्राइम नम्बर इज अ नेचुरल नम्बर ग्रेटर देन 1 द्याट क्यान डु फ्याक्टर अफ 2 स्मलर नेचुरल नम्बर्स। एकभन्दा ठुलो प्राकृतिक सङ्ख्या जसलाई 2 साना गुणनखण्डहरूमा बाँड्न सकिँदैन भने त्यसलाई रुट सङ्ख्या भनिन्छ। जस्तै 2, 3, 5, 1 देखि 10 सम्म कतिवटा छ त? 4 वटा। 11, 13, 17, 19, 11 देखि 20 सम्ममा कतिवटा हुन्छ? 4 वटा।
अब 23, 19, 31 सरी 31 होइन यो। अब 23, 29, 21 देखि 30 सम्म दुईवटा। त्यस्तै 31, 37, 31 देखि 40 सम्म दुईवटा। 41, 43, 47 तीनवटा। 53, 59 दुईवटा। 61, 67 दुईवटा। 71, 73, 79 तीनवटा। 83, 79 दुईवटा र 97 एकवटा। अर्थात् 1 देखि 100 सम्मको बीचमा कतिवटा रुट संख्या हुन्छन् भनेपछि 25 वटा हुन्छ भनेर 25 वटा हुन्छ। अब यसलाई हामी साधारण सूत्रले कसरी जान्न सक्छौं, जस्तै 4 4 2 2 यसरी 4 4 2 2 त्यसपछि 3 2 2 अनि त्यसपछि फेरि 3 2 1 यसरी याद राख्न सकिन्छ। 44 22 3 22 अनि फेरि 3 2 1 यसरी बुझ्न सकिन्छ। यसरी हामीले कन्ट गर्न सक्छौं। 44 22 3 22 3 21 यसरी 44 22 3 22 3 21 मा 1 देखि 100 सम्मकै यसमा चाहिँ रुट संख्या आएको हुन्छ। अब कम्पोजिट नम्बर अर्थात् संयुक्त संख्या। A composite number is a natural number greater than 1 that can do factor of two smaller natural numbers. अर्थात् एक भन्दा ठूलो प्राकृतिक संख्या जसलाई दुई साना गुणनखण्डहरुमा बाँड्न सकिन्छ भने त्यसलाई संयुक्त संख्या भनिन्छ। जस्तै 4 6 8 9 10 12 14 15 16 18 20 21 आदि। अब जुन संख्यालाई हामीले दुई भागमा बाँड्न सक्छौं, दुईवटा एक भन्दा ठूला गुणनखण्डहरुमा, जस्तै 2 दुना 4 भयो। अब 6 लाई हामी 2 तिया 6 भयो। 8 लाई 2 गुना 2 गुना 2 यसरी दुई एक भन्दा ठूला प्राकृतिक संख्या जसलाई दुई गुणनखण्डहरुमा बाँड्न सकिन्छ भने त्यसलाई हामी के भन्छौं त संयुक्त संख्या भन्छौं। जस्तै अब 21 लाई लियौं। 21 भनेको 3 × 7 21 बराबर 3 × 7 दुईमा दुईवटा गुणनखण्डमा बाँडिएको हुनाले यसलाई हामी संयुक्त संख्या भन्दछौं। यसरी नै हामी अन्य संयुक्त संख्याहरुलाई छुट्याउन सक्छौं। प्राइम नम्बर रुट संख्या ले भाग जाने वा नजाने संख्या कसरी पत्ता लगाउने, जस्तै 2 3 5 7 11 13 17 19 र 23 छ भने ती संख्याहरुले कुनै संख्यालाई कसरी ट्याक्कै भाग लाग्छ भने विदिन 30 सेकेन्डमा हामी पत्ता लगाउन सक्छौं। त्यो तरिकाहरु यहाँ चाहिँ मैले यहाँ जानकारी गराउन खोजेको। अब 2 ले भाग जाने वा नजाने कसरी पत्ता लगाउने। अब 2 को लागि एकदम सजिलो छ। इफ द लास्ट डिजिट अफ एनी नम्बर इज 0 or 2 or 4 or 6 or 8 द नम्बर विल डिवाइडेड बाइ 2। अर्थात् यदि संख्याको अन्तमा 0 2 4 6 8 छ भने ती संख्याले 2 ले भाग लाग्ने छ। जस्तै यहाँ ठूलो संख्या भयो भने लास्टको नम्बर हेर्ने, लास्टको नम्बरमा 0 छ यो भाग लाग्यो, यसमा 2 छ भाग लाग्यो, यसमा 4 छ भाग लाग्यो, यसमा 6 छ भाग लाग्यो, यसमा 8 छ भाग लाग्यो। अब जस्तै अब 2 3 5 6 7 अब यो यसले 2 ले भाग लाग्छ कि लाग्दैन। अब यसमा के छ त 7 छ, त्यही भएर यसले 2 ले भाग जाँदैन। यसरी हामी पत्ता लगाउन सक्छौं। अब 3 ले भाग जाने वा नजाने संख्या कसरी पत्ता लगाउने। अब यसको छ एड अल डिजिट्स अफ गिवन नम्बर इफ सम इज डिवाइडेड बाइ 3 द गिवन नम्बर विल डिवाइडेड बाइ 3। अर्थात् दिएको संख्याको अंकहरु सबै जोड्ने, दिएको संख्याहरुको अंक सबै जोड्ने। यदि योगफललाई 3 ले भाग लाग्छ भने 3 ले सजिलै भाग लाग्छ, ती संख्याले पनि 3 ले सजिलै भाग। जस्तो उदाहरण छ एउटा 4 3 6 5 7 5 छ, यो सबैले जोड्दाखेरि 30 भयो। 30 लाई 3 ले भाग जान्छ, त्यही भएर यसले भाग लाग्यो। त्यस्तै अर्को छ 2 3 4 6 7 5 अब यसले जोड्दाखेरि 27 भयो। 27 लाई अझ हामी सजिलो पारेको 27 लाई 2 + 7 9 9 लाई 3 ले भाग जान्छ। यस प्रकार 3 ले भाग गयो। अर्को हेरौं
4 5 6 7 8 9 5ले जोड्दा 44 भयो। 44लाई अझ सजिलो पारे 4 4 8, 8लाई 3ले भाग जाँदैन, त्यही भएर यो सङ्ख्यालाई 3ले भाग जाँदैन। यसरी नै हामी गर्न सक्छौँ। सबै अङ्कलाई जोड्ने, जोडेकोलाई अझ सानो पार्ने, लास्टमा आएकोलाई। जस्तै यहाँ 39 7 3 प्लस 9 गऱ्यो, 3 प्लस 9 भनेको 12, अझ 12ले पनि सानो पार्यो। 1 प्लस 2 3, 3लाई 3ले भाग जान्छ, त्यसैले यसले पनि भाग लाग्छ। र यसरी यो प्र्याक्टिसको लागि यसरी दिएको छ। यसरी 3ले भाग लाग्ने वा नलाग्ने भन्ने कुरा सजिलै पत्ता लगाउन सक्छौँ। अब 5ले भाग लाग्ने सबभन्दा सजिलो छ। इफ द लास्ट डिजिट अफ एनी नम्बर इज 0 or 5, द नम्बर विल डिभाइडेड 5। यदि सङ्ख्याको अन्तमा 0 वा 5 छ भने ती सङ्ख्यालाई 5ले भाग लाग्छ। जस्तै अब यो जतिसुकै ठुलो सङ्ख्या होस्, अन्तिम सङ्ख्या मात्र हेर्ने हामीले। जस्तै यो सङ्ख्या हेर्नुहोस् त, यसमा लास्टमा 0 छ, 0 छ भने यसलाई 5ले भाग जान्छ। यसको लास्टमा कति छ? 4 छ, यसलाई भाग लाग्दैन। यसको अन्तिममा 5 छ, भाग लाग्यो। यसको अन्तिममा 6 छ, यसलाई भाग लागेन। यसको अन्तिममा 8 छ, यसलाई भाग लागेन। यसरी 0 र 5 छ भने 5ले सजिलै भाग जान्छ, अन्यथा 5ले भाग जाँदैन। अब 7ले भाग जाने, 7ले भाग जाने वा नजाने सङ्ख्या कसरी पत्ता लगाउने? मल्टिप्लाई लास्ट one digit by 2 and subtract from remaining number except last one digit. Repeat this process until not becoming a small number. If the final number divided by 7, the number will divided by 7. अर्थात् दिएको सङ्ख्याको अन्तिममा रहेको एउटा अङ्कलाई 2ले गुणा गरी बाँकी रहेको सङ्ख्यासँग घटाउने। यो प्रक्रिया सानो सङ्ख्या नआउन्जेलसम्म दोहोऱ्याउँदै जाने। यदि अन्तिममा आएको सङ्ख्यालाई 7ले भाग जान्छ भने ती सङ्ख्यालाई पनि 7ले सजिलै भाग जान्छ। उदाहरणको लागि 4 3 6 1। अब 4 3 6 1। अब सबभन्दा अन्तिम अङ्क के छ यसले छुट्याउने? 1 इन्टु कतिले गुणा गर्ने? 2ले। 1 इन्टु 2, 2 का 2 भयो। अब यसलाई 2 यहाँ घटाइदिने, कति भयो? 4 3 ल 434। यसलाई फेरि 2ले गुणा गर्ने, कति भयो? 43। अनि 4 दुना कति भयो? 8 8, कति भयो? 35। 8 9 13, एक सापटले 13 13 मा 8 5, यो भयो 35। अब 35लाई 7ले के हुन्छ त? भाग जान्छ। 7 पंचे 35, त्यही भएर यो सङ्ख्याले पनि 7ले भाग जान्छ। यस्तै तरिकाले अर्को गरौँ यसलाई। अब यसलाई पनि त्यही तरिकाले 2 3 4 6 7, अन्तिम सङ्ख्या 7लाई छुट्याउँ। 7लाई 2ले गुणा गरे, 7 दुना 14, 14 घटाइदिउँ। 4 2 6, 3 1 4, 23 4। अब फेरि अन्तिम अङ्क आयो 2, यसलाई 2ले गुणा गरिदिउँ, कति भयो? 2 दुना 4, 233 मा 233 मा 2 दुना 4 घटाइदिउँ, कति भयो? 9 9 4 13, यो भयो 2, यो भयो 2, 229। 229 फेरि यसलाई 2ले गुणा गरौँ, 18 भयो 18। अब 22 मा 18 घटाइदिउँ, 4 आयो। भनेपछि 4लाई 7ले भाग गएन, 4लाई 7ले भाग गएन, अर्थात् यो सङ्ख्यालाई भाग जाँदैन। यही तरिकाले हामी यसलाई पनि जाँच्न सक्छौँ, यसलाई पनि जाँच्न सक्छौँ। त्यही भएर ट्राई योर सेल्फ, यसलाई आफै प्रयास गर्दाखेरि यसरी 7ले भाग लाग्ने नलाग्ने कुरा सजिलोसँग पत्ता लगाउन सक्छौँ। अब त्यस्तै 11ले भाग जाने वा नजाने सङ्ख्या कसरी पत्ता लगाउने? अब यसको रुल छ 7 सम फर्स्ट थर्ड फिफ्थ सेभेन्थ डिजिट अफ सम एन्ड सम सेकेन्ड फोर्थ सिक्स्थ डिजिट अफ गिभन नम्बर, सब्सट्र्याक्ट अगेन बोथ सम
इफ द फाइनल नम्बर डिभाइडेड बाई 11 द नम्बर विल डिभाइडेड बाई 11। दिएको सङ्ख्याको पहिलो, तेस्रो, पाँचौँ, सातौँ अङ्कहरू जोड्ने, त्यस्तै दोस्रो, चौथो, छैठौँ अङ्कहरू जोड्ने, दुवै जोडफलहरू आपसमा घटाउने। यदि अन्तिममा आएको सङ्ख्यालाई 11ले भाग जान्छ भने ती सङ्ख्याले पनि 11ले सजिलै भाग जान्छ। हेर्नुहोस् अब यसमा के छ भने अल्टरनेटिभ दुई अङ्कहरू, जस्तै 4, 2, 9 छ भने यो 4लाई 9सँग जोड्ने र त्यसपछि यसमा 2 घटाउनु। 4 र 9 कति भयो? 13। अब 13मा 2 घटायो 11। 11ले भाग जान्छ, त्यही भएर यसलाई 11ले भाग जान्छ। अब त्यस्तै 2, 3, 4, 6, 3, 2, 3, 4, 6, 3। अब यहाँ यसलाई यसरी पहिलो, तेस्रो, पाँचौँलाई जोड्ने, त्यसपछि दोस्रो, चौथोले जोड्ने, कति भयो? 2, 4 र 3लाई जोड्दा 4, 3, 7, 2, 9। अब 3 र 6ले जोड्दा 9, 9बाट 9 घटायो कति भयो? 0। 0 आयो भने ट्याक्कै 11ले भाग जान्छ। 0 आयो भने भाग लाग्छ वा 11ले भाग, 0 वा 11ले भाग लाग्ने सङ्ख्या भयो भने 11ले भाग लाग्छ। यसरी हामीले हेर्न सक्छौँ। त्यसै अर्को पनि ट्राई गरौँ एउटा। यसलाई यो 4, 5, 6, 7, 8, 9, 6 जतिसुकै ठुलो सङ्ख्या भए पनि हामीले सजिलैसँग यसलाई 8, 8 पछि 9, 6 यसरी 5, 7, 9 यसरी हामीले 4, 6, 10, 8, 18, 18, 6, 24 कति भयो? 24। अब 5, 7, 12, 12, 9, 21 अर्थात् 3। यसलाई चाहिँ 24 छोडेको 3, यसलाई चाहिँ भाग लागेन। यसरी ट्राई योरसेल्फ भनेर आफै प्रयास गर्नु भनेर दिएको छ। यसलाई यसरी 2-4वटा सङ्ख्याहरू यसरी आफै पत्ता लगाउनुहोस्, लेखेर ट्राई गर्नुहोस्, सजिलैसँग भाग लाग्छ लाग्दैन भन्ने कुरा थाहा हुन्छ। अब 13ले भाग जाने, 13ले भाग जाने। Multiply last one digit by 4 and add from remaining number except last one digit. Repeat this process until not becoming small number. If the final number divided by 13, the number will divide by 13. दिएको सङ्ख्याको अन्तिममा रहेको एउटा अङ्कलाई 4ले गुणा गरी बाँकी रहेको सङ्ख्यासँग जोड्ने। यो प्रक्रिया सानो सङ्ख्या नहुन्जेलसम्म दोहोऱ्याउँदै जाने। यदि अन्तिममा आएको सङ्ख्यालाई 13ले भाग जान्छ भने ती सङ्ख्यालाई पनि 13ले सजिलै भाग जानेछ। अब यो हेरौँ कतिले गुणा गर्ने रे? 4ले। 4, 1, 7, 3 लाई 4ले गुणा गरौँ। 4 त्यहाँ कति भयो? 12। अब 12सँग के गर्ने? जोड्ने। यहाँ 12 जोड्ने, कति भयो? 7, 2, 9, 429। 429 भयो। अब 429 लाई फेरि यसलाई छुट्याइदेऊ, यसलाई फेरि कतिले गुणा गर्ने? 4ले। 9 चौको 36, 42मा 36 जोडौँ, 6, 2, 8, 4, 3, 7। अब कति भयो त? 7, 8। 7, 8लाई 13ले भाग जान्छ कि जाँदैन? 7, 8लाई 13ले भाग जान्छ। 13 6 78 अर्थात् 6 पल्ट लाग्छ। त्यही भएर यसलाई चाहिँ 13ले सजिलै भाग जान्छ भन्ने कुरा यसरी थाहा हुन्छ। त्यस्तै अर्को पनि हेरौँ। यसलाई 2, 3, 4, 6, 5। 5लाई हामी कतिले गुणा गर्ने? 4ले। 5 चौको 20, 20 जोड्दिउँ यहाँ, कति भयो? 6, 4, 2, 6, 23, 66। फेरि अन्तिम आएको 6लाई फेरि कतिले? 4ले। 6 चौको 24, 24 जोड्दिउँ यहाँ, 6, 4, 10, 3, 2, 5, 1, 6, 260। अब 260 छ। 260 यो 0लाई
0ले फेरि 4ले गुणा गर्दा 4 0 0 भयो अर्थात् 26 भयो। 26लाई 13ले भाग जान्छ, 13ले भाग जान्छ, त्यही भएर यसलाई पनि 13ले भाग जान्छ। यसरी 13ले भाग जाने वा नजाने कुरा हामी सजिलैसँग पत्ता लगाउनु छ। अब यो ठुल्ठुलो सङ्ख्यालाई पनि सजिलै भाग जान्छ भने ट्राईको लागि मैले यहाँ दिएको हो। 17ले भाग जाने वा नजाने सङ्ख्या कसरी पत्ता लगाउने? अब यसको लागि मल्टिप्लाई लास्ट 1 digit by 12 and add from remaining number except last 1 digit. Repeat this process until not becoming smaller number. If the final number divided by 17, the number will divided by 17. दिएको सङ्ख्याको अन्तिममा रहेको अङ्कलाई 12ले गुणा गरी बाँकी रहेको सङ्ख्यासँग जोड्ने। यो प्रक्रिया सानो सङ्ख्या नअन्जेलसम्म दोहोऱ्याउँदै जाने। यदि अन्तिममा आएको सङ्ख्यालाई 17ले भाग जान्छ भने ती सङ्ख्यालाई पनि 17ले सजिलै भाग जान्छ। जस्तै उदाहरणको लागि 21 25। अब 21 25, अब यसलाई 5ले 5 अन्तिममा रहेको अङ्क 5लाई 12ले कति भयो? 12 5 60, 60 यहाँ जोडौँ कति भयो? 2 6 1 7 2। अब 272 272 को लाई अन्तिममा 2 छ, त्यसलाई चाहिँ 12ले 12 दुना 24, यहाँ 24 जोड्यो 7 4 11 2 2 4 1 5। अब 51लाई 17ले भाग लाग्छ, 17 दुना 34 17 तिया 51। त्यही भएर यसलाई पनि यो 21 25लाई 17ले भाग जान्छ। अब त्यस्तै 23 460 अन्तिममा 0 छ भने यो त्यसै क्यान्सल भयो। अब यसलाई गुणै गर्ने परेन। अब लास्ट 6 भयो, 6लाई 12ले गुणा गर्ने, 12 छ कति भयो? 72 जोडिदिउँ यसमा। जोड्दाखेरि कति? 4 2 6 7 3 10 2 1 3 306। अब 306 को अन्तिममा 6 छ, त्यसलाई चाहिँ 12ले 12 छ का 72 जोडिदिउँ यसमा। कति भयो? 2 7 3 10 102 आयो। 102लाई 17ले भाग जाँदैन, 17ले भाग जान्छ। 17 छक्का 6ले 17 छक्का 102, 7 7 छक्का 42 6 एकान 6 4 10। अर्थात् यसरी यो सङ्ख्यालाई 6ले सजिलै भाग गएको हुनाले यो सङ्ख्यालाई पनि 6ले भाग जान्छ। अब यो चाहिँ 12 4 3 4 5 6 7 8लाई हामी ट्राईको लागि राखिदिएको छ। यसरी ट्राई गर्दा थाहा हुन्छ। अब त्यस्तै 19ले भाग जाने पनि सबैको रुल लगभग एउटै छ, खालि अङ्क मात्र फरक छ। मल्टिप्लाई लास्ट 1 digit by 2 and from remaining number, add from remaining number except last 1 digit. Repeat this process until not becoming a small number. If the final number divided by 19, the number will divide by 19. दिएको सङ्ख्याको अन्तिममा रहेको एउटा सङ्ख्या अङ्कलाई 2ले गुणा गरी बाँकी रहेको सङ्ख्यासँग जोड्ने। यो प्रक्रिया सानो सङ्ख्या नहुन्जेलसम्म दोहोऱ्याउँदै जाने। यदि अन्तिममा आएको सङ्ख्याले 19ले भाग जान्छ भने ती सङ्ख्यालाई पनि 19ले सजिलै भाग जान्छ। अब 4 1 2 3 4 1 2 3। अब सबभन्दा यसलाई सजिलो छ, 2ले 2 3 दुना 6 भयो, 6 जोड्दौँ 418 भयो। अब 418 को अन्तिममा 8 8 दुना 16, यसमा 16 जोडिदिउँ 6 1 7 4 1 5। अब 57लाई 19ले 19 तिया 57 ले भाग जान्छ। त्यही भएर यसलाई पनि 19ले सजिलैसँग भाग भयो। अब त्यस्तै 23 4 4 6, यसलाई पनि 2ले 6 दुना 12 12 यहाँ जोडौँ 4 2 6 4 1 5
अब फेरि अन्तिममा आयो 6, यसलाई पनि 2 ले 6 दुना 12, यसरी 5 2 7, 3 1 4, 247। फेरि यसलाई 7 लाई 2 ले 7 दुना 14, 24 प्लस 14, 4 4 8, 2 1 3, 38 लाई 19 ले भाग जान्छ, 19 दुना 38, त्यही भएर यसलाई पनि 2 ले भाग जान्छ, यसले पनि गयो। यसरी यो अन्तिममा दिएको संख्या ट्राईको लागि दिएको छ। 23 ले भाग जाने वा नजाने संख्या कसरी पत्ता लगाउने, यसको पनि नियम त्यही पहिलाको जस्तै छ। अब यसलाई लास्टमा दिएको संख्या अन्तिममा रहेको एउटा अङ्कलाई 7 ले गुणा गरी बाँकी रहेको संख्यासँग जोड्ने। यो प्रक्रिया सानो संख्या नहुन्छन् दोहोऱ्याउँदै जाने। यदि अन्तिममा आएको संख्याले 23 ले भाग जान्छ भने ती संख्याले पनि 23 ले सजिलै भाग जान्छ। अर्थात् यसलाई हेरौँ 2 8 2 9, अब यसलाई कतिले गुणा गर्ने 7 ले, 7 9 63, 63 जोडौँ यहाँ, कति भयो 3 2 5, 8 6 14, 345। अब यसलाई पनि अन्तिममा रहेको 5 ले 7 ले, 7 5 35, 35 जोडौँ, 5 4 9, 3 3 6, 6 9 लाई 23 ले भाग जान्छ, 23 तिया 69। यसरी यसलाई चाहिँ भाग लगाएपछि यसले पनि भाग लाग्छ। यस्तै तरिकाले यो गर्न सकिन्छ, यो गर्न सकिन्छ। अगाडिकै जस्तै तरिकाहरू छन्। अब अन्तिममा सम्झनाको लागि अब 2 ले भाग जाने वा नजाने संख्यालाई कसरी पत्ता लगाउने, त्यही अन्तिममा 0 2 4 6 8 छ भने 2 ले भाग जान्छ। 3 ले भाग जानलाई दिएका संख्याहरू अङ्क जोड्ने, जोडफललाई 3 ले भाग लाग्छ भने 3 ले भाग लाग्नेछ। 5 ले भाग जाने संख्या के छ भने अन्तिममा 0 र 5 छ भने त्यो पत्ता लगाएर भाग गर्न सकिन्छ। दिएको अब 11 ले 7 ले भाग जानलाई दिएको संख्याले 2 ले गुणा गरी बाँकी रहेको संख्यासँग घटाउँदै जाने, यसलाई जोडे गुणा गर्ने अनि घटाउने। अब 11 ले भाग जाने भने यसको पहिलो तेस्रो पाँचौं सातौं अर्थात् एक एक अङ्क छोडी अल्टरनेटिभ अङ्कहरूलाई जोड्ने अनि दोस्रो चौथो छैठौं अङ्कहरूलाई जोड्ने, दुवैको जोडफललाई आपसमा घटाउने, घटाएर आएको संख्यालाई 11 ले भाग जान्छ भने ती संख्याहरूले पनि भाग लाग्छ। अब 13 ले भाग जाने तरिका छ भने 4 ले गुणा गरी बाँकी संख्यासँग जोड्ने, 17 ले के छ भने 12 ले गुणा गरी बाँकी रहेको संख्यासँग जोड्ने, 19 को के छ भने 2 ले गुणा गरी बाँकीसँग जोड्ने, 23 को के छ 7 ले गुणा गरी बाँकीसँग जोड्ने। अर्थात् यो 4 वटा ठ्याक्कै मिल्छ। अब 7 मा गुणा गरेर घटाउने मात्र छ, 11 मा अल्टरनेटिभ अङ्कहरूलाई जोडेर घटाउने कुराहरू छन्। यसरी हामी सम्झनालाई 2 3 5 7 11 13 17 19 23 ले सजिलैसँग सम्झिन सक्छौँ। यति सम्झ्यो भने हामीलाई अब जाँचमा आउने छ अथवा शिक्षक सेवा आयोगहरूमा आउने क्वेसनहरू छ, लोकसेवा आयोगमा आउने क्वेसनहरू छन्। यसरी हामी सजिलैसँग विदिन 30 सेकेन्डमा हामी सजिलैसँग पत्ता लगाउन सक्छौँ। अब यसरी भिडियो पुरा हेरिदिनु भएकोमा धन्यवाद। प्लिज लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब द च्यानल र ट्युटर रबिन च्यानल सर्च गरेर पनि यसमा भएको जम्मै भिडियोहरू हेर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला।